काठमाडौँ महानगरको धेरै कुरा कन्ट्रोभर्सियल होला हजुर, तर लिगल एडभाइजर राख्ने डिसिजन चाहिँ मलाई चाहिँ एकदम मन परायो। होइन, म लगायत अरू पनि छौँ नि, अरू चारजना पनि हुनुहुन्छ। होइन, तपाईँलाई पर्टिकुलर राख्नुभयो भनेर भने होइन हजुर, किनकि हाम्रो जनप्रतिनिधिहरूमा सचिवालयमा गइयो भने उहाँहरूलाई सोधियो भने पनि उहाँहरूसँग युजली लिगल एडभाइजर हुँदैन। यो स्थानीय निकायको मात्रै कुरा गरेको होइन, संसदीय व्यवस्थामा रहनुभएका सांसदहरूको पनि कुरा गर्दा उहाँहरूलाई यहाँसम्म थाहा हुँदैन कि संसदभित्रको प्राइभेट बिल्सहरू कसरी लिएर गइन्छ, होइन, संशोधन कसरी हालिन्छ, सानै सानो कुराहरू जुन चाहिँ उहाँहरूलाई थाहा हुनुपर्ने हो। त्यही भएर त्यस कारणले पनि मैले भने काठमाडौँ महानगरले यो लिगल एडभाइजर चाहिँ अझ धेरै राख्नु भने त झन् राम्रो। अब बेला भएन दाइ, ल मेकर्स भनेर भन्छौँ हामीले हाम्रा जनप्रतिनिधिहरूलाई, ल मेकर्सहरूलाई पनि बेसिक नलेज अफ ल हुनुपर्छ, यो पनि एउटा क्वालिफायर हो है। अथवा सचिवालयभित्र तिमीसँग लिगल एडभाइजर हुनैपर्छ, बरु त्यसका लागि बरु चाहिन्छ भने परेको खण्डमा बजेट निष्कासन गर्ने कि के गर्ने, कस्तो सुविधा दिने, त्यो एउटा यो हाई टाइम भएन त यो कुराको लागि। एकदम, यो रिसेन्टली पनि यो कुरा चलेको थियो एकजना सांसदज्यूसँग बस्दाखेरि, हरेक सांसदको आफ्नो सचिवालय हुनुपर्छ र अब त्यहाँ ठिक छ, स्रोत साधन दियो सरकारले दियो भनेदेखि त राम्रै भइहाल्यो होइन, स्टेटको फन्डबाट भएन भने पनि एउटा कम्तीमा एउटा सचिवालय जस्तो भयो भने त्यसले कसैसँग एमओयु गरेर भलुन्टियरली पनि त सहयोग गर्न सक्छ नि, अथवा कहीँबाट डोनेसन लिएर पनि गर्न सक्छ नि, डोनेसन त लिनै नहुने भन्ने कुरा त छैन। भनेपछि त्यो चाहिँ त्यहाँको रिसर्च गर्नको लागि चाहिँ त्यसलाई एउटा सपोर्ट गर्नको, त्यो सचिवालयलाई त्यसको त्यसको क्यापेसिटी बिल्डअप गर्नको लागि चाहिँ त्यो हाम्रो संसदको नियमावलीमै त्यो कुरा राखेर रा, हरेक सांसदको चाहिँ एउटा सचिवालय हुने, एउटा चाहिँ स्वकीय सचिव त दिएको हुन्छ, लेटर प्याड पनि प्रयोग गर्नुहुन्छ, भनेपछि उहाँहरूको एउटा चाहिँ सचिवालय जस्तै हुनु पऱ्यो नि त। सांसदले नै पत्रचार गर्नु नपरोस्, कुनै डकुमेन्ट चाहियो त्यो सचिवालयको अथवा उहाँको जो सचिव हो सचिवालयको सचिव उसले नै माग्न सकोस् न। अब सांसदहरूले हेर्नु न, अब कसरी सूचना भन्सुन मात्रै गरेर कहीँ टेलिफोन गरेर लिएको सूचनाको आधारमा बोल्ने कुरा त भएन नि, अथवा यो पठाइदेऊ भनेर चाहिँ यत्तिकै भन्ने कुरा पनि भएन नि, कसैले पठाउला कसैले नपठाउला, पत्रचारै गर्न पाउनु पऱ्यो नि त्यहाँबाट। हो, यो खालको चाहिँ एउटा सचिवालय हुनुपर्छ। त्यो भइसकेपछि उहाँहरूले आफ्नो के हो त, पहिला आफ्नो कार्यक्षेत्र कति हो, दोस्रो कुरा आफ्नो पोटेन्सियल कति हो, अथवा आफूले चाहिँ आफ्नो पोटेन्सियल बढाउनु पर्ने कुरा के हो त, किनभने ऊ त भविष्यको एउटा मन्त्री हो, भविष्यको प्रधानमन्त्री हो नि त। अब हाम्रा सपना त ऊ मार्फतै पुरा गर्ने हो, कानुनको प्रक्रिया मार्फत, कानुन मार्फतै हामीले चाहिँ पुरा गर्ने हो। भनेपछि अब सांसदहरू जनप्रतिनिधिहरू त कानुनी हिसाबले एकदम उहाँहरू लिटरेट मात्रै नभएर अलि चाहिँ बढी सक्षम नै हुनुपर्छ उहाँहरू, र कानुनको प्रयोग गर्ने, कानुन परिवर्तन गर्नेसम्मको उहाँहरूको क्षमताको लागि त उहाँहरूलाई यो सम्बन्धी धेरै नै नुहाउ हुनुपर्छ, त्यसको ब्याकअप धेरै नै हुनुपर्छ जस्तो लाग्छ।